कसैले तपाईँलाई साँचो माया गर्छ भने कसरी चिन्ने साँचो मायालाई? आज त्यो विषयमा कुरा गरौँ है त। नमस्कार, म शृङ्गारिक लेखक, कामजिज्ञासु लेखक, यौन साहित्य लेखक, मान्छेको मनभित्र रहेका भावनाहरूलाई बुझेर लेख्ने कोसिस गर्छु। कस्तो लाग्छ कमेन्टमा बताउनुहोला, साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरेको भए गरिदिनु होला, र अर्को च्यानल पनि मेरो जीवनशैली र गाउँले जीवनशैली यताउति डुलेको राख्ने गरेकी छु। ममता लैलै भ्लग्स छ च्यानलको नाम, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो च्यानललाई पनि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहे। थुप्रै कमेन्टहरू आइरहेका हुन्छन्, कति कमेन्टहरू गाली गरेर आएका हुन्छन्, कति कमेन्टहरू नर्मल्ली राम्रै छ है प्रगति गर्नु भन्ने तरिकाले आएका हुन्छन्। राम्रो राम्रो कमेन्टहरू पढिरहेको हुन्छु, नराम्रो कमेन्ट चाहिँ मैले पढि हुन्न है त्यो पनि भन्न चाहे। साथै अचम्म लाग्छ, मैले त्यस्तो बोल्नै नहुने कुरा त केही बोलेकी छैन, त्यही नै किन होला यस्तो हो नि त, मान्छेको स्वभाव हो, जे मन लाग्छ त्यही गर्दा हुन्छ, त्यसमा मेरो कुनै आपत्ति छैन। मात्र मेरा भिडियोहरूलाई काटेर एडिट गरेर नराखिदिनु होला फेसबुकतिर, राख्नुपर्छ भने पुरै राख्नुहोस्, सुरुदेखि अन्तिमसम्म राख्नुहोस्, बिचबाट काटेर राख्दाखेरि चाहिँ अलिक फरक खालको प्रभाव पर्छ, त्यसैले त्यस्तो तरिकाले नराखिदिनुहोस् भन्न चाहे। भन्दै आजको भिडियोलाई सुरु गरौँ। घरको आँगनको छेउमा बसेर भिडियो बनाउँदैछु, चिया खाँदै थिएँ, चियाको गिलासलाई अलि साइडमा राखेर भिडियो बनाउँदैछु। ल अब भिडियोतर्फ लागौँ है त। कसैले सोध्नुभएको थियो साँचो मायालाई कसरी चिन्ने होला, साँचो मायाका लक्षणहरू के हुन्छ होला। अहिलेको जमानामा हरेक मान्छेलाई प्रेम हुन्छ, त्यो नर्मल्ली कुरा हो, अहिलेको जमानामा मात्र नभएर भगवान्का पालादेखि नै प्रेम हुन्छ। प्रेम भन्ने चिज जहाँ जहिले जोसँग जति बेला पनि हुनसक्छ, तपाईँहरूले महसुस गर्नुभएको छ भएको छैन। कहिलेकाहीँ आफूलाई मन नपराए पनि आफूले मन पराइए हुन्छ, कहिलेकाहीँ कोही देख्दा देख्दै हो कस्तो राम्रो भन्ने ती भावनाहरू आइरह हुन्छ, प्रेम भइरहन्छ। आजभोलि चाहिँ कस्तो हुन्छ भने प्रेम टाइम पासका लागि गर्ने, केही इन्कमका लागि गर्ने, आफ्नो मनोरञ्जनका लागि गर्ने, समय बिताउनका लागि गर्ने यस्तो पाइन्छ। यस्तो अवस्थामा साँझो मायालाई कसरी चिन्ने, म केही बुदागत रूपमा कुराहरू गर्छु, सुन्नुहोस्। ती सुनेपछि साँचो माया यस्तो हुँदो रहेछ भन्ने लाग्छ है त। साँचो मायाको पहिलो लक्षण छ, अथवा के भनौँ यसलाई, लक्षणहरू भनौँ कि तथ्यहरू भनौँ कि के भनौँ, साँचो माया जसले तपाईँलाई गर्छ पहिलो नम्बरमा चाहिँ उसले तपाईँलाई पर्खिनेछ। दिनभरि रातभरि कुरेर तपाईँसँग 10 मिनट अथवा 5 मिनट अथवा कति मिनट हुन्छ, थोरै समयका लागि कुरा गर्नका लागि, तपाईँलाई हेर्नका लागि ऊ धेरै समयसम्म कुर्ने गर्छ, पर्खिने गर्छ, यदि ऊ साँचो माया गर्छ भने। दुई नम्बरमा पर्छ, साँचो माया गर्ने मान्छे तपाईँ रुँदा ऊ पनि रुनेछ, तपाईँ हाँस्दा ऊ पनि हाँस्नेछ, र तपाईँ रुँदा ऊ पनि रुनेछ, साँचो माया गर्ने मान्छे। फेरि यस्तो होला होइन, साँचो माया गर्ने मान्छे त हाम्रो पीडामा के रुन्छ होला भन्ने ती कुराहरू पनि आउला, हामीलाई उल्टे हामीलाई फकाउन पो थाल्ला, कहाँ रुन थाल्ला भन्ने विषय पनि आउला। तर कुनै कुनै पीडाहरू, फकाउन नमिल्ने पीडाहरू हुन्छन्, तपाईँका केही दुःखहरू हुन छ, हुन सक्छन्, ती दुःखमा पनि उसले सम्झाउनेछ र आफ्नो मनलाई पनि अलि पिरो बनाउनेछ, रुनेछ। तिन नम्बरमा पर्छ, तपाईँलाई माया गर्ने मान्छे तपाईँ सुत्नु भएन भने ऊ पनि सुत्दैन, बरु रातभरि कुरा गरेर बस्ने हो, तपाईँ तिमी सुतिनौ भने म पनि सुत्दैन है, तिमीले खाएनौ भने मैले नि खान्न है, यस्ता यस्तै कुराहरू पनि गर्नेछ। तपाईँलाई निद्रा लागेन अथवा मलाई निद्रा लागेन, म आज सुत्दिनँ होला, यस्तै छ भन्नुभयो भने ऊ पनि आफू ननिदाएर भए पनि तपाईँसँगै जाग्नेछ। चार नम्बरमा पर्छ, उसले तपाईँलाई ख्याल राख्नेछ, तपाईँले आफ्नो ख्याल नराख्दाखेरि चाहिँ उसले गाली पनि गर्नेछ। साँचो माया गर्ने मान्छेहरू यस्ता हुन्छन्, तपाईँले केही गल्ती गर्नुभयो अथवा तपाईँले आफ्नो ख्याल राख्नु भएन, अरू थुप्रै गल्तीहरू त छँदैछन्, तर आफ्नो ख्याल नराख्ने, पानी आउँदा रुस दिने, खाना नखाइदिने, आफ्नो ख्याल नराखिदिने, यस्तो काम गर्दाखेरि चाहिँ उसले तपाईँलाई गाली गर्नेछ। पाँच नम्बरमा पर्छ, साँचो माया गर्ने मान्छे तपाईँसँग कुरा गर्दाखेरि खुसी हुनेछ। के हुन्छ नि, अब झुटो माया छ भने त कुरा गर्दा पनि दिक्क लाग्ने, कति बेला कुरा सकिन्छ होला त्यस्तो गर्ने व्यवहार देखाउँछन् भने, साँचो माया गर्ने मान्छेले ऊ तपाईँको कुरा सपक्क सुनेर बस्नेछ, तपाईँसँग कुरा गरिरहनेछ, यस्तो पनि पाइन्छ। अर्को नम्बरमा पर्छ, साँचो माया गर्ने मान्छेले तपाईँको कुरा गर्दाखेरि खुसी हुनेछ, एउटा चमक ल्याउनेछ, तपाईँ उसँगै हुनुहुन्न अथवा टाढा हुनुहुन्छ, कसैले तपाईँको बारेमा, तपाईँको त्यो आफ्नो पार्टनरको बारेमा कुरा गरिदियो भने खुसी हुने, अझै उसको बारेमा कुरा गर्न खोज्ने, अझै धेरै कुराहरू सुन्न खोज्ने, तपाईँको कुरा गर्ने बित्तिकै अनुहारमा चमक ल्याउने,
उसले यदि तपाईँलाई साँच्चीकै माया गर्छ भने तपाईँको कुरा कतै चल्यो भने त्यो कुरामा इन्ट्रेस्ट राख्ने, त्यो कुरामा चासो राख्ने गर्नेछ। अर्को नम्बरमा पर्छ साँचो माया गर्ने मान्छे, दुनियाँ साराले उसलाई नराम्रो भने पनि तर तपाईँले साँचो माया गर्ने मान्छेले चाहिँ तपाईँलाई बुझ्ने कोसिस गर्नेछ। अरूले तपाईँ गलत हो, ऊ ठिक छैन, ऊ नराम्रो छ, ऊ गलत छ भनेर कसैले भनिदियो भने पनि साँचो माया गर्ने मान्छेले तपाईँलाई बुझ्ने कोसिस गर्नेछ र बुझाउने कोसिस गर्नेछ। यदि गलत बाटोमा हिँड्दै हुनुहुन्छ भने यस्तो नगर यसो गर भन्नेछ, र कसैले कुरा बुझिदिए छैन भने पनि उसले तपाईँको कुरा बुझिदिनेछ। अर्को नम्बरमा के पर्छ भने साँचो माया गर्ने मान्छेले तपाईँको विचारको सम्मान गर्नेछ, तपाईँले सोचेका कुराहरू सुन्दैन अनि ती कुराहरूको सम्मान गर्ने, आदर गर्ने गर्नेछ, मजाकमा उडाउने गर्ने छैन। अन्तिममा चाहिँ मैले के भन्न चाहेँ भने साँचो माया गर्ने मान्छेले तपाईँको खुसीका लागि जे पनि गर्न तयार हुनेछ। ठुलै अब आकाशको तारा लिएर आउन सक्ने कुरा त अलि असम्भव छ, तर तपाईँको खुसीको लागि उसले गर्न सक्ने सबै कार्यहरू चाहिँ गर् भन्न चाहेँ। मैले आज भनेका कुराहरू हो जस्तो लाग्यो कि होइन जस्तो लाग्यो, अथवा यो सम्भवै छैन, यस्तो गर्न नि सकिन्छ होला र के जस्तो लाग्छ, कमेन्टमा लेख्नु होला। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्टहरू गर्दै गर्नुहोला, साथै हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला, तपाईँहरू पनि मलाई बुझिदिने प्रयास गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।